स्थानीय तहभित्रका हरेक आयोजनामा आफू नजिकको मान्छे उपभोक्ता समितिमा राखेर ब्रह्मलोट मचाइरहेका छन्। नुनदेखि सुनसम्म कमिसनकै चक्करमा चक्र लगाइरहेका छन्। यस्तै बैतडीको पाटन नगरपालिकामा पनि चरम अनियमितता भएको पाइएको छ। कोरोना न्यूनीकरणका नाममा नगरपालिकाले आफू खुसी गरेको स्वास्थ्य सामग्री खरिददेखि खाद्यान्न वस्तु लगायतका सामग्रीमा 53,15,000 अनियमितता गरेको भेटिएको हो। नगरपालिकामा चरम अनियमितता भएको गुनासो आएपछि नगरसभाका सदस्य भीमदत्त भट्टको संयोजकत्वमा छानबिन समिति गठन भएको थियो। छानबिनका लागि असार 17 गते गठन भएको समितिले विभिन्न प्रमाणका आधारमा छानबिन गरी नगरपालिकाभित्र 53,15,000 अनियमितता भएको निष्कर्ष निकालेको छ। नगरपालिकाले कोरोना नियन्त्रण र सवारी साधन खर्च लगायतका विभिन्न शीर्षकमा अनियमितता गरेको समितिले प्रतिवेदन सार्वजनिक गरेको छ। बाहिरबाट सत्य तथ्य खोज्दा, पब्लिकहरूबाट सत्य तथ्य खोज्दा, यहाँको दिएको लिस्ट अनुसार गर्दा हामीले त्यो लिएका हौँ। त्यसभन्दा पनि अझै बढी छ। बढी कसरी छ भने नियम विपरीत गएर, जस्तै गाडी भाडामा छ, गाडी भाडामा सिधै नियम, त्यहाँ कोटेसन गराएको छैन, सूचना खोलेको छैन। कुनै व्यक्तिलाई मनपरी कारणले आफ्नो यो व्यक्ति फलानु व्यक्ति भनेर सिधै गाडी फलानु व्यक्तिलाई दिने भनेर त्यो निर्णय गर्नु मिल्दैन। त्यस्ता निर्णयहरू गरेर यहाँ चाहिने अनियमितता छ। यता नगर प्रमुख केशव बहादुर चन्दले छानबिन समितिले निकालेको प्रतिवेदनलाई अनियमितता भएको भन्न नसकिने दावी गरेका छन्। यो विषयमा अख्तियार अनुसन्धान दुरुपयोग आयोगले छानबिन गरेपछि मात्र अनियमितता भएको पुष्टि हुने उनको तर्क छ। मलाई थाहा छैन, गल्ती भएको छ भने त्यसको छानबिन हुन्छ। उनले दिएर छानबिन, त्यो छानबिन हाम्रो नगर सभा सदस्यहरूले दिएको कुरालाई पनि मैले त्यहाँनिर एउटा चाहिँ त्यो प्रमाणको रूपमा कसैले उजुर गर्यो भने त्यो त्यसलाई एउटा प्रमाण जस्तो माने जस्तै, त्यो पनि मैले एउटा चाहिँ प्रमाण जस्तो मानेर त्यसलाई चाहिँ लगेर चाहिँ म चाहिँ के अरे छानबिन गर्न लगाउँछु। साथै नगरपालिकाको अनियमितताबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत चासो दिएको छ। दुईवटा नम्बर 9 र 10 पहिला नै आएको थियो, पछि पनि मौखिक टेलिफोनबाट पनि उजुरीहरू आएको सन्दर्भमा हामी गयौँ र कागजातहरू लिएका छौँ र साथै त्योसँग सम्बन्धित अन्य त्यसको स्रष्टाहरू पनि सबै हामीले लिएर आएका छौँ, प्रतिलिपि प्रमाणित गरेर अब अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ। छानबिन समितिले अनियमितताको विषयमा अख्तियारबाटै छानबिन गर्न माग गरेसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरको टोली बैतडी पुगेर कोरोना जोखिम नियन्त्रण र सवारी साधन लगायतका विभिन्न शीर्षकमा भएको खर्चको कागजात नियन्त्रणमा लिएको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।